कोटेश्वर जडीबुटी चार लेनको सडक विस्तारको काम धमाधम भइरहेको छ सो so, सडक खण्डलाई आठ लेनको बनाउने गरी काम भएको हो अहिले भक्तपुर र पेप्सीकोलाबाट बालकुमारीतर्फ आएका सवारी साधनहरूले जाममा बस्नुपर्ने बाध्यता रहेको छ तर अब पेप्सीकोलाबाट उत्तरतर्फ जान एउटा डेडिकेटेड लेन र भक्तपुर र पेप्सीकोलाबाट निस्कनका लागि अर्को डेडिकेटेड लेन निर्माण हुँदैछ जसले गर्दा कोटेश्वरको जाम केही कम हुने आकलन गरिएको छ अहिले दक्षिणतिर दुई लेन र उत्तरतिर दुई लेन थप गर्दै सडक फराकिलो बनाउने काम भइरहेको छ दुई लेन पेप्सीकोला र दुई लेन ललितपुर जाने सवारी पासका लागि प्रयोग हुने र बिचको चार लेन सिधै कोटेश्वर जडीबुटी हुँदै भक्तपुरतर्फ जाने गरी निर्माण गर्न लागि हो सबैभन्दा बढी जाम हुने क्षेत्रमा सडक विस्तारपछि यातायात सहज हुनेछ पूर्ण रूपमा जाम नियन्त्रण गर्न नसकिए पनि तिस प्रतिशत जाम कम गर्न सकिने सडक डिभिजन कार्यालय काठमाडौँले जनाएको छ सडक विभाग अन्तर्गत काठमाडौँ डिभिजनबाट सडक विस्तारको काम सुरु भएको हो चार छ महिनाभित्र सम्पन्न हुने गरी काम सुरु भएको र आसपासमा रहेका निजी क्षेत्रमा बनेका घरलाई मुवाब्जाको व्यवस्था गरिने काम गर्दै सडक विस्तारलाई तीव्रता दिइरहेको सडक डिभिजन कार्यालयको भनाइ छ करिब बाह्र करोड लागतमा सडक विस्तार कार्य सुरु भएको हो उत्तरतर्फ लेन विस्तारका लागि विमानस्थलको जग्गा प्रयोग गरिएको छ जायकाको सहयोगमा सोरुङ मार्ग निर्माणका लागि कार्ययोजना बनिरहे पनि तत्कालको समस्या समाधानका लागि चार लेनको विस्तारको काम सुरु गरिएको बताइएको छ